हेलो नमस्ते। आज हामीले स्टडी गर्ने हो एउटा पारासाइटिक अर्गानिजम जसको नाम सार्कोप्टिस। यो सार्कोप्टिस स्कैबियाई लाई मेन्जेमाइट अथवा इचमाइट पनि भन्छन्। इचमाइट भन्नाले यो इचिङ गराउने माइट जस्तो अर्गानिजम हो। एक किसिमको पारासाइटिक अर्गानिजम, इक्टोपारासाइट जसले डिजिज लगाउने गर्छन् रिलेटेड विथ स्किन। सो स्किन डिजिज लगाउने, यसले जुन डिजिज लगाउँछन् त्यसलाई भन्छन् स्क्याबिज। नाम सुने होला। नेपालीमा यसलाई लुतो पनि भन्छन्। सार्कोप्टिसको लाइफ साइकल, उसको मोर्फोलोजी एक्जामिनेसनमा प्राय सोध्ने गर्छन्। सो आज हेर्ने यो सार्कोप्टिसको सम्बन्धमा। सार्कोप्टिसको सिस्टमेटिक पोजिसन हेर्ने हो भने यो फाइलम अर्थ्रोपोडाको मेम्बर हो। अर्थ्रोपोडामा जोइन्टेड लेग्स, सेगमेन्टेड एनिमल जस्ता क्रिएचर्सहरू राखेका छन्। अर्थ्रोपोडा लार्जेस्ट इन्भर्टिब्रेट फाइलम हो। अर्थ्रोपोडाका डिफ्रेन्ट क्लासेस मध्ये एउटा क्लास हो स्पाइडर्सहरूको। त्यसै ग्रुपका मेम्बर हो यो पनि। क्लास एराक्निडा अन्तर्गत आउने सार्कोप्टिस अथवा इचमाइट। एराक्निडामा जुन मेम्बर्सहरू छन् तिनीहरूमा 4 पेयर्स अफ वाकिङ लेग्स, सो 8वटा खुट्टा देखिन्छ सार्कोप्टिसमा पनि। यो अर्डर एकाडिना अन्तर्गत आउने सुपरफिसियली सेगमेन्टेड बडी। इनफ्याक्ट यिनीहरूको बडी अनसेगमेन्टेड हुन्छ। सुपरफिसियल एस्ट्रिएसन्सहरू मात्र देखिन्छ। फ्यामिली सार्कोप्टिडी अन्तर्गत आउने जिनस सार्कोप्टिस हो र स्पेसिज स्कैबियाई। हैबिटेट डिस्ट्रिब्युसन, प्राणी कहाँ बस्छन् र कस्ता किसिमको प्राणी हो त? सार्कोप्टिस मोस्ट कमन इचमाइट हो। इचमाइट इचिङ गराउने माइट, स्किन डिजिजसँग रिलेटेड। इट इज एन इन्जोरियस इक्टोपारासाइट अफ म्यान। सो यसलाई इक्टोपारासाइटको क्याटेगोरीमा राखिन्छ। अरू निमाथेलमेन्थिसमा जुन पारासाइटिक अर्गानिजम्स हामीले देखेको ती सबै इन्डोपारासाइट थिए। यो इक्टोपारासाइट हो। सो वान अफ द इन्जोरियस इक्टोपारासाइट कजेज द डिजिज स्क्याबिज इन म्यान। मानिसको केसमा यसले जुन रोग लगाउँछन् त्यसलाई स्क्याबिज भन्छन्। तर मानिस बाहेक अरू एनिमल्सहरूमा पनि यसले रोग लगाउँछन्। त्यहाँ मेन्ज भन्छन्, त्यसैले यसको नाम राखिएको मेन्जेमाइट। यो स्किनको सेन्सिटिभ फोल्ड्सहरूमा जहाँ पातलो स्किन हुन्छन्, जस्तो औँलाहरूको ग्यापमा अथवा जेनाइटल एरियामा, त्यस्तो किसिमको रिजनमा यिनीहरू दुलो बनाएर, बडो बनाएर त्यहाँ बस्ने गर्छन्। अनि सक्स ब्लड एन्ड लिम्फ फ्रम द होस्ट। यसले ब्लड र लिम्फ जस्तो टिस्यु फ्लुइड सक गर्ने गर्छन्। एन्ड सिक्रिट्स अ पोइजन। यसले जुन पोइजनस केमिकल प्रोड्युस गर्छन् त्यसैले गर्दा सिभियर इचिङको प्रब्लम आउँछ। सार्कोप्टिस स्किनको पारासाइट हो। त्यो हिसाबले यिनीहरूलाई क्युटानियस पारासाइट पनि भन्छन्। जुन मेल मेम्बर्सहरू छन् तिनीहरू स्किनको सर्फेसमा हुने गर्छन्, त्यहाँ भएको स्यालो डिप्रेसन्सहरूमा। तर फिमेल मेम्बर्स भित्र दुलो बनाएर बस्ने गर्छन्। यो दुलो स्किनको सर्फेसको प्यारलल तलपट्टि हुन्छ अनि त्यही फिमेलले एग दिने गर्छन्। सो त्यसैको सम्बन्धमा लेखेका छन् यहाँ, दिज आर क्युटानियस पारासाइट्स लिभिङ अन और इन द स्किन। द मेल माइट्स रिमेन अन द सर्फेस अफ द स्किन व्हाइल द फिमेल्स बरो टनल्स। टनल भनेको दुलो जसले हामी सुरुङ भन्ने गर्छौँ। सो टनल्स कति लामो हुन्छन् त? करिब करिब 1 इंच लङ, जसमा यिनीहरूले एग दिने काम गर्छन्। मेन्जेमाइट वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन हो। विश्वको करिब करिब हरेक कन्ट्रिजबाट रिपोर्टेड। पर्टिकुलरली खास गरेर यो यस्ता किसिमका व्यक्तिहरूमा बढी भेटाउँछन् जुन भिडभाड भएको क्राउडेड न्यारो क्वार्टर्समा बस्ने, सेनिटेसनको अभाव भएको रिजनमा बस्ने व्यक्तिहरूमा बढी देखिन्छ। अनि खास जुन सफ्ट स्किन हो मानिसको बडीमा, त्यहाँ प्राय यिनीहरूले दुलो बनाएर बस्ने गर्छन्। अनि यो रिजन कुन होला त? हातको औँलाहरूको ग्याप्सवाला थिन स्किन प्लस रिस्ट। त्यो हिसाबले फिङ्गर ग्याप्स र रिस्ट रिजनमा बढी भेटाउँछन्। यहाँ पिङ्क कलरले देखाएको जुन रिजन हो त्यहाँ पनि यिनीहरूको हुने सम्भावना हुन्छन्। जेनाइटल रिजन, एब्डोमिनल रिजन अनि आर्मपिट्सहरूमा अथवा
नीको रिजनमा जहाँ स्किन सफ्ट हुने गर्छन्। सो यिनीहरू एफेक्टेड रिजन्स हुन् बडीमा। यदि यिनीहरू भयो भने यस्ता किसिमको रिजन्सहरूमा बढी भेटिने आउने यसको मोर्फोलोजीको सम्बन्ध भएर। मेन्जमाइट एक किसिमको सानो र माइक्रोस्कोपिक अर्थ्रोपोड हो। माइक्रोस्कोपिक सूक्ष्म प्राणी जस्तो। यिनीहरू टिक्स र स्पाइडर्सहरूको ग्रुपमा आउँछन्। यो टिक्स र स्पाइडर त कमन सुने होला। यो टिक्स पनि त्यसै ग्रुपका मेम्बर हुन् जुन प्राय पारासाइटिक अर्गानिजम्सहरू हुन्छन्। स्किनको पारासाइट। कुकुरहरूको बडीमा पनि स्किनमा अट्याच भएका टिक्सहरू देखिन्छ। यिनीहरूको बडी अलमोस्ट राउन्डेड इन आउटलाइन। हेड, थोर्याक्स र एब्डोमेन यिनीहरूको फ्युज हुन्छन्, जसले गर्दा एउटा सिंगल अनसेगमेन्टेड बडी तयार हुन्छ। हाउएभर द आउटर डेलिकेट क्युटिकुलर कभरिङ, बाहिरको जुन क्युटिकलवाला कभरिङ हो त्यसमा न्युमरस वेभी प्यारलल लाइन्सहरू देखिन्छ। यहाँ जुन डायग्राम देखाएको हो त्यो सार्कोप्टिसको एडल्ट फिमेल मेम्बर हो। पुरै बडी अलमोस्ट ओभल इन साइज, ओभल इन सेप। यो ओभल सेपको बडीको यदि लेन्थ भन्ने हो भने करिब करिब 0.4 मिलिमिटर लङ, अनि त्यो हिसाबले करिब करिब 0.25 अथवा 0.3 मिलिमिटर वाइड। सो अलमोस्ट ओभल बडी। फिमेल लार्जर हुन्छन्, मेल सानो हुन्छन्, जस्ट अबाउट हाफ अफ द बडी देन अफ फिमेल। सो यो फिमेलको बडीभन्दा करिब करिब हाफ साइजको मेल हुन्छन्। यसरी यिनीहरूमा मेल र फिमेल दुवै सेपरेट हुन्छन् र सेक्सुअल डायमोर्फिजम पनि डिस्टिङ्क्ट देखिन्छ। पुरै बडी इनफ्याक्ट यो फ्युज्ड बडी हो, जसमा हेड, थोर्याक्स र एब्डोमिनल पार्ट्सहरू आपसमा फ्युज भएको। अनि यसको एन्टेरियर एन्डमा हुन त एन्टिना हुँदैन, यहाँ आइज पनि हुँदैन र यिनीहरूको बडीमा ट्र्याकिया पनि हुँदैन। सो यो आइलेस क्रिएचर हो, ब्लाइन्ड क्रिएचर भयो। ट्रु ज पनि हुँदैन यसलाई, त्यसैले ट्रु हेड भन्दैनन्, यहाँ न्याथोसोमा भन्छन्। र एन्टिनीहरूको सट्टामा यहाँ 2 जोडी पेडिपाल्प र चेलिसेरी जस्ता स्ट्रक्चर्सहरू छन्। पुरै बडीमा 4वटा खुट्टा अगाडितिर र 4वटा खुट्टा पछाडितिर। सो 4 पेयर्स अफ लेग्स। बडी बाइल्याटरली सिमेट्रिकल। आउटसाइड ट्रान्सप्यारेन्ट क्युटिकलको कभरिङ। एन्टेरियर लेग्सहरूको डिस्टल एन्डमा हेर्ने हो भने यहाँ सकर्स देखिन्छ, राउन्डेड सकर्स अट्याचमेन्टको लागि। अनि पोस्टेरियर लेग्सहरूको टिपमा यहाँ लङ ब्रिसल्सहरू, हेयरी स्ट्रक्चर्सहरू देखिन्छ। फिमेलको केसमा पोस्टेरियर सबै 4वटै लेगमा ब्रिसल्सहरू छन्, जबकि मेलको केसमा यो जुन 4th पेयर अफ लेग हो यहाँ फेरि सकर देखिन्छ। सो मेलमा सकर्स, फिमेलमा ब्रिसल्स 4th पेयर अफ लेगमा। यो एउटा डिफरेन्स हो। साइजमा पनि डिफरेन्स भयो अनि सकर्सहरूमा पनि डिफरेन्स देखियो। त्यो हिसाबले मेल फिमेल सेपरेट छुट्याउन मिल्ने। यहाँ हेरौँ डिस्क्रिप्सनमा यी कुराहरू नै लेखेको हो। Mengemite is a small microscopic arthropod related to ticks and spiders. The body is almost rounded in outline, head, thorax and abdomen fused completely to form an unsegmented body. Arthropodमा सबै segmented organismsहरू हुन्छन्, यिनीहरू unsegmented bodyवाला। However, outer delicate cuticular covering bears numerous wavy parallel lines. So superficial liningsहरू देखिन्छ। Sexes are separate and sexual dimorphism distinct, male female clearly छुट्याउन मिल्छ। The females almost twice bigger than the males. The adult female mite measures about 0.4 millimeter long, while the male about 0.2 millimeter long only. यिनीहरूको बडी almost oval in shape अथवा dorso-ventrally compressed and pearly white in color, सेतो कलरको देखिन्छ। Anterior end of the body bears a false head. यहाँ जुन हेड जस्तो स्ट्रक्चर देखिरहेछ, इनफ्याक्ट यो ट्रु हेड छैन। यसलाई भन्छन् न्याथोसोमा। ह्याभिङ अ पेयर अफ चेलिसेरी, लेबलिङमा देखिरहेछ यहाँ चेलिसेरी आउटर, एन्ड अ पेयर अफ 3 जोइन्टेड ट्रायङ्गुलर पेडिपाल्प। भित्रपट्टिको जुन स्ट्रक्चर हो सानो, यो पेडिपाल्प्स हुन्।
यिनीहरूमा आई र ट्र्याकियाई आर एब्सेन्ट। आई अर्गन अफ भिजन अनि ट्र्याकियाई रेस्पिरेटरी अर्गन्स हुन्छन् अर्थ्रोपोड्सहरूको खास फिचर। यहाँ ट्र्याकियाई छैनन्, यिनीहरू ब्रिदिङ आफ्नो स्किनबाट नै गरिहाल्छन्। द बडी बियर्स 4 पेयर्स अफ सर्ट स्टम्पी लेग्स। मोटो खुट्टा देखिन्छ 4 पेयर। अफ दिज 2 पेयर्स आर सिचुएटेड एन्टेरियरली। 2 जोडी अगाडितिर र बाँकीको 2 जोडी पछाडितिर। टर्मिनल इन्ड्स अफ एन्टेरियर लेग्स बियर थिन वाल्ड स्याक्स, जसलाई सकर भन्छन्। यो अट्याचमेन्टमा मद्दत पुर्याउने गर्छन्, अगाडिपट्टिको खुट्टामा देखिन्छ। वाइल द्याट अफ पोस्टेरियर लेग्स बियर लङ ब्रिसल्स, हेयरी स्ट्रक्चर्स। टफ हार्ड हेयर्स, यिनीहरूलाई ब्रिसल्स भन्छन्। इन मेल्स द 4th पेयर बियर सकर्स। सो यही एउटा बेसिक डिफ्रेन्स हुन जान्छ। यो एउटा इमेज हो त्यही सार्कोप्टिसको स्ट्रक्चरल डिटेल्स देखाउने हिसाबले। यहाँ हेर्ने हो भने अगाडितिर जुन यो हेड जस्तो स्ट्रक्चर देखिरहेछन् यसैलाई भन्छन् न्याथोसोमा। यहाँ एन्टिनी छैनन्, यहाँ पेरिपाल्प चेलिसेरी जस्ता स्ट्रक्चर्सहरू छन्। इनफ्याक्ट ट्रु जज पनि हुँदैन यिनीहरूमा। अनि यो जुन खुट्टा देखिरहेछ एन्टेरियर लेग्स, यो सर्ट हो, सानो हो र स्टम्पी। यिनीहरू सेगमेन्टेड जस्तो देखिन्छ र अगाडितिरको खुट्टाको टुप्पोमा हेर्ने हो भने यहाँ राउन्डेड सकर्सहरू छन्। राउन्डेड सकर्स जुन चाहिँ अट्याचमेन्टमा मद्दत पुर्याउने। पोस्टेरियर लेग्स, यिनीहरू एक साइडबाट देखिरहेछ। पोस्टेरियर लेग्समा ब्रिसल्स देखिरहेछ र बडीमा जुन यो डिभिजन यो सुपरफिसियल मार्किङ्सहरू मात्र छन्। हेयरी अथवा ब्रिसल्सहरू, टफ हेयर्सहरू भएको यिनीहरूको बडी। सो अलमोस्ट ओभल इन सेप। यो मर्फोलोजी हो। अब आउने यो पारासाइटको लाइफ साइकल हेरौँ। सार्कोप्टिस मोनोजेनेटिक पारासाइट हो। यसको अर्थ यिनीहरूले आफ्नो लाइफ साइकल एउटै होस्टमा पुरा गर्छन् अनि खास होस्ट म्यान हो। म्यान बाहेक अरू पनि केही भर्टिब्रेट एनिमल्सहरू छन् जसको इक्टोपारासाइटको रूपमा यिनीहरू आफ्नो जीवन बिताउने गर्छन्। जर्म्स आर युजुअली ट्रान्समिटेड बाई स्किन टु स्किन कन्ट्याक्ट, जसलाई हामी क्लोज कन्ट्याक्ट भन्न सक्छौँ। पर्सन टु पर्सन यिनीहरू क्लोज कन्ट्याक्टबाट नै सर्ने गर्छन्। एडल्ट माइट्स इन्टर द सेन्सिटिभ फोल्ड्स अफ स्किन। सेन्सिटिभ फोल्ड्स भनेको जुन थिन स्किन हो इन द ग्याप्स अफ द फिङ्गर, त्यहाँ प्रायः यिनीहरू इजिली प्रवेश पाउँछन्। दे बरो इन द अप्पर लेयर्स अफ एपिडर्मिस प्यारलल विथ द सर्फेस एट द रेट अफ अबाउट 5 मिलिमिटर अ डे। एक दिनमा करिब करिब 5 मिलिमिटर, हुन त सानै हो तर यिनीहरूको बडी साइजको हिसाबले यो ठुलो हो। द बरो मेजर्स अबाउट 1 इंच लङ, 1 इंच जति लामो बरो दुलो बनाउने गर्छन्। मेटिङ टेक्स प्लेस ओन्ली वन्स एन्ड द मेल लिभ्स द फिमेल फर्टाइल फर द रेस्ट अफ हर लाइफ। सो आफ्नो जीवनकालमा जुन चाहिँ करिब करिब 1 देखि 2 महिनासम्म हुन्छ नि एउटा एडल्ट फिमेलको, यिनीहरूले एग लेइङ काम गर्ने गर्छन्। सो मेल्स आर सर्ट लिभ्ड एन्ड रेयर। मेल अलिक कमै भेटाउँछन्, सर्फेसमा बस्छन्। दे युजुअली रिमेन इन स्यालो पिट्स इन द स्किन सर्फेस वाइल द फिमेल्स बरो इन्टु द स्किन। फिमेल दुलो बनाएर भित्र जान्छ एन्ड रिमेन देयर फर रेस्ट अफ द लाइफ, जुन करिब करिब 2 महिनाको लागि हुन्छन्। यिनीहरूमा एग लेइङको रेट करिब देखिन्छ 2 देखि 3 वटा एग पर डे। सो 2 to 3 एग्स अ डे यिनीहरूले रिलिज गर्ने गर्छन्। यो डायग्राममा हामी देखिरहेछौँ कसरी स्किनको सर्फेसबाट दुलो बनाएर फिमेल वर्म भित्र पस्छन्। यो इपिडर्मल रिजन हो, इपिडर्मिस। र यसै दुलोभित्र उसले आफ्नो एग पनि दिने काम गर्छन्। यिनीहरूको लाइफ साइकलमा 4 वटा स्टेजहरू क्लियर देखिन्छन्। 4 वटा स्टेजहरू: एग, लार्वा, निम्फ एन्ड एडल्ट। यो 2 वटा एडल्ट यहाँ देखाइराखेको हो, यसमध्ये एउटा मेल अर्को फिमेल। अहिले मर्फोलोजीमा हामीले डिस्कस गरेको हो मेलको साइज फिमेलभन्दा सानो अनि मेलको जुन पोस्टेरियर लेग्सहरू छन् त्यहाँ देखिन्छ सकर्स, 4th पेयर्स अफ लेग्समा सकर्स। अगाडितिर त सकर्स छँदैछन् दुवैमा, तर मेलको केसमा 4th पेयरमा पनि सकर देखिन्छ। यहाँ 4th पेयरमा ब्रिसल्सहरू नै छन्। सो मेल लार्जर, फिमेल सर्टर, स्मलर। यो फिमेलले दिने एग दुलोभित्र बस्ने गर्छन् अनि दुलोभित्र जुन दिएको एग यो अर्को 3-4 दिनपछि
ह्याच गर्छन्। प्रत्येक एगबाट एउटा लार्वा। यो लार्वा हेर्दा त एडल्ट जस्तै देखिन्छ, तर साइजमा सानो हो र एउटा अर्को बेसिक डिफरेन्स पनि देखिन्छ। लार्वामा 3 जोडी खुट्टा मात्र, एडल्ट विथ 4 पेयर्स अफ लेग्स 8वटा, लार्वा विथ 3 पेयर्स अफ लेग्स ओन्ली, 2 पेयर्स एन्टेरियरली अनि 1 पेयर पोस्टेरियरली। लार्वा अर्को 3-4 दिनमा ह्याच गरेर निम्फमा चेन्ज गर्छन्। निम्फ भन्छन् स्मल बेबिजहरूलाई। सो निम्फ हेर्दा एडल्ट जस्तै हो, मात्र यो साइजमा सानो हुन्छ र यसमा रिप्रोडक्टिभ अर्गन्सहरू त्यति डेभलप भएका हुँदैनन्। अदरवाइज निम्फको स्ट्रक्चरल डिटेल एडल्ट जस्तै, यहाँ पनि 4 पेयर्स अफ लेग्स। यो निम्फ अर्को केही दिनमा फेरि एडल्टमा परिणत हुन्छन्, आइदर मेल अर फिमेल। अनि यसरी फिमेल भएपछि यो मेटिङ गर्छन् अनि मेटिङ पछि यिनीहरू फेरि लाइफ साइकल कन्टिन्यू गर्छन्। सो यसको लाइफ साइकलमा 4 डिफ्रेन्ट स्टेजेस वी सी। अनि स्टेजहरूको नाम फरक हो यहाँ, एग, लार्वा, निम्फ एन्ड देन एडल्ट। सो प्युपल स्टेज यहाँ देखिँदैन। लार्वा पनि फिडिङ स्टेज हो, एक्टिभ स्टेज हो, र निम्फ पनि एक्टिभ स्टेज हो। त्यो हिसाबले एग मात्र इनएक्टिभ स्टेज भयो। अनि यिनीहरूले गर्दा स्किनमा जुन डिजिज मैले भने स्क्याबिज हेर्दा यस्तो किसिमको देखिन्छ, सानो सानो प्याचेसहरू स्किनमा, स्वेलिङ, इन्फ्लामेसन, अनि यसैमा इचिङ हुने गर्छन्। त्यसैले यिनीहरूलाई इच माइट भन्छ। सो माथिबाट हेर्दा जर्म छैनन्, यिनीहरू भित्र दुलो बनाएर लुकेका हुन्छन्। उनी यसका डिटेल्सहरू के छन् त? One is about egg. The eggs are almost oval and about 160 mu long, 160 micron, oval shape को. The female dies after laying about 35 to 50 eggs. एउटा फिमेलले 35 देखि 50 वटा एग दिने गर्छन्, 35 देखि 50 वटा. In about 3 to 4 days, the eggs hatch into larvae which make new burrows. So एग्सहरू अर्को 3-4 दिनमा ह्याच गर्छन् र त्यसबाट लार्वा निस्कने गर्छन्. यो लार्वी आर स्मल, मेजरिङ अबाउट 150 म्यू. सो हेर्ने हो भने एग र लार्वाको साइज अलमोस्ट सेम. They look similar to adults except that these have 3 pairs of legs only. लार्वामा स्ट्रक्चरल डिटेल सेम हो, खुट्टाको सङ्ख्या चाहिँ एक जोडी कम देखियो. The larvae make new burrows in the skin. यसरी लार्वी पनि एक्टिभ हो, यसले पनि नयाँ दुलो बनाउने गर्छन्. And change into nymph in about next 3 to 4 days. Nymph जसलाई small babies भन्छन्. The nymphs are little larger. यो nymph लार्वा भन्दा अलि ठुलो भयो than larvae and have 4 pairs of legs. यसरी nymph र लार्वामा डिफरेन्स देखिन्छ. लार्वा 3 pairs of legs, nymph 4 pairs of legs, similar to adults. In structural detail, the nymphs are similar to adults except that they have reduced reproductive organs. The nymphs undergo 2 moltings. दुईपल्ट आफ्नो स्किन चेन्ज गर्ने गर्छन्, molting देखाउँछन्, and become adults in the next few days. Adult fully mature stage हो. The entire development takes about 2 weeks. 2 हप्तामा यिनीहरूको डेभलपमेन्ट कम्प्लिट भइहाल्छन्. The average lifespan of adult is about 3 to 8 weeks, भनेको almost 1 देखि 2 महिना. During this period, the fertilized female lays eggs in new tunnels. नयाँ टनल बनाउँछन्, त्यहाँ पनि एग दिन्छन्, अनि यसरी नयाँ जेनेरेसन हरेक 3 हप्तामा देखिन्छ, प्रोड्युस हुन जान्छ. एक्जामिनेसन पर्पसले हामी यो हिसाबको डायग्राम राख्न सक्छौँ. प्रिभियस डायग्राम त अन्डरस्ट्यान्डिङ पोइन्ट अफ भ्यूले थियो. यहाँ एडल्ट देखाएको, मेल फिमेल दुवैमध्ये कुनै एउटा देखाए हुन्छ, बेटर होला एडल्ट नै देखाउने. एडल्ट फिमेलले चाहिँ एग दिने गर्छन्, त्यो हिसाबले यहाँ फिमेल राखिएको हो. रिमेम्बर 4th पेयर अफ लेग विथ ब्रिसल्स. सो यो एडल्टको डायग्राम हो. एडल्टले दिने एग अलमोस्ट ओभल अनि भित्रको एम्ब्रियो इरेगुलर सेपमा देखिन्छ. यो एग ह्याच गर्छन् 3-4 दिनमा र लार्वा बनाउँछन्. लार्वामा ध्यान दिने, बडी सेप अलमोस्ट सिमिलर, साइजमा सानो र यहाँ 3 पेयर्स अफ लेग्स ओन्ली. अनि यो अर्को 3-4 दिनमा लार्वा ह्याच गरेर निम्फ बनाउँछन्. यहाँ 4 पेयर्स अफ लेग्स, बडी अलि ठुलो तर एडल्ट जस्तै. अनि यो निम्फ चाहिँ अर्को केही दिनमा फेरि एडल्टमा परिणत हुन्छ. यसरी लाइफ साइकलमा 4 डिफ्रेन्ट स्टेजेस
egg, larva, nymph and adult. आउने अब केही अरू कुराहरू मोड अफ ट्रान्समिसन सर्छन् कसरी इन्फेक्सन कसरी त फर्टिलाइज्ड फिमेल्स आर द इन्फेक्टिभ स्टेजेस यिनीहरूमा जुन फर्टिलाइज्ड फिमेल हो तिनीहरूबाट नै इन्फेक्सन हुन्छन् ट्रान्समिसन टेक्स प्लेस बाई डाइरेक्ट कन्ट्याक्ट सुरुमा भनेका थिएँ स्किन टु स्किन कन्ट्याक्ट अथवा क्लोज कन्ट्याक्ट विथ इन्फेक्टेड पर्सन्स अनि कहिलेकाहीँ त यिनीहरूको इन्फेक्टेड पर्सनको क्लदिङ्स अथवा बेडिङ्स जसलाई फोमाइट्स भन्छन् त्यसबाट पनि सर्न सक्छ यस केसमा इन्क्युबेसन पिरियड हो रोगको लक्षण देखिने टाइम इन्फेक्सन पछि इन्क्युबेसन पिरियड इज अबाउट 2 to 6 weeks करिब 1.5 महिना जति हुन सक्छ पैथोजेनेसिस कस्ता किसिमका कम्प्लिकेसन्सहरू आउँछन् त सार्कोप्टेस कजेज द डिजिज स्क्याबिज लुथो जुन भन्छन् रोगको नाम हो स्क्याबिज त्यसैले स्पिसिजको नाम राखेका छन् सार्कोप्टिस स्क्याबियाई जेनरल कम्प्लिकेसन जुन इन्फेक्टेड पर्सन्सहरूमा देखिन्छ त्यो हो सिभियर इचिङ इन एफेक्टेड एरियाज जसलाई डर्मेटाइटिस पनि भन्छन् इचिङ सेन्सेसन स्क्रैचिङ लगातार गर्दाखेरि त्यसबाट ब्लिडिङ पनि हुन सक्छन् अनि क्रैकिङ्सहरू पनि आउँछन् स्कार फर्मेसन जसलाई भन्छन् द्याट मे कज सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन अनि यो अवस्था भयो भने फेरि अरू इन्फेक्सन हुन सक्छन् रिपिटेड स्क्रैचिङ कजेज द हेयर टु फल आउट इन लार्ज प्याचेज सो यो सब स्किन प्रब्लमहरू छन् यो क्युटेनियस प्यारासाइट स्किन डिजिजेस अन्तर्गत आउने प्रोफाइल्याक्सिस बाँच्ने कसरी त प्रिभेन्टिभ मेजर्स के हुन सक्छन् त्यहाँ एउटा कुरो आउँछन् पर्सनल क्लिनलीनेस सरसफाइका कुराहरू फ्रिक्वेन्ट बाथिङ रेगुलर वासिङ लाउन्ड्रिङ अफ अन्डर गार्मेन्ट्स लाउन्ड्रीतिर पठाउनु पर्ने हो क्लोदिङ्स एन्ड बेडसिट्स यिनीहरू पनि पठाउनु पर्ने इन्क्लुडिङ ब्ल्याङ्केट्स पनि सो युज गरेका फोमाइट्सहरू प्रपर क्लिनिङमा जानुपर्ने हो एभोइडिङ क्लोज कन्ट्याक्ट्स विथ इन्फेक्टेड पर्सन पब्लिक अवेरनेस यो मास एजुकेसनका कुराहरू आउँछन् मास एजुकेसन पब्लिक अवेरनेस आइसोलेसन एन्ड ट्रिटमेन्ट अफ इन्फेक्टेड पर्सन क्लोज कन्ट्याक्टबाट बाँच्नुपर्ने हो त्यो हिसाबले आइसोलेसनका कुराहरू अनि ट्रिटमेन्ट स्किन प्रब्लम हो सो स्किन ओइन्टमेन्टहरू चाहिँ यसमा इफेक्टिभ देखिन्छ अ बाथ फलोड बाई द एप्लिकेसन अफ 20% इमल्सन अफ बेन्जाइल बेन्जोएट यो केमिकलको नाम हो or 1% benzene hexachloride ointment to the whole body controls the germ. नुहाएपछि यस्ता किसिमका इमल्सन केमिकल त्यो पुरै बडीमा लगाउनु पर्ने हो अ लोसन कन्टेनिङ परमेथ्रिन or लिन्डेन स्प्रेड अन स्किन इजिली क्योर्स द कन्डिसन सो यसको एप्लिकेसनले पनि निको पार्ने गर्छ एउटा अर्को उपाय पनि देखिन्छ 10% क्रोटामिन्टन इज युजुअली युज फर चिल्ड्रेन बच्चाहरूमा देखिन्छ नुहाएपछि भन्छन् चिन डाउन चिनको तलपट्टि पुरै बडीमा अप्लाई गर्नुपर्ने with a repeated application after 24 hours to the whole body from the chin down followed by cleansing bath. यो केमिकल हो त्यो हिसाबले लगाएपछि केही समय वेट गर्ने अनि फेरि क्लिनिङ बाथ पनि एउटा गराउने हो. सो सर्टेन उपायहरू छन् यहाँ पनि कन्ट्रोलिङको लागि तर मुख्य रूपले प्रिभेन्सनमा पनि ध्यान दिनुपर्ने हो अदरवाइज इन्फेक्सन रिपिट हुन सक्छन्. सो स्क्याबिजको सम्बन्धमा यसरी हामीले स्टडी गर्नुपर्ने हो उसको मोर्फोलोजी उसको लाइफ साइकल पैथोजेनेसिस प्रिभेन्टिभ मेजर्स एन्ड ट्रिटमेन्ट. आजलाई यति नै. आउने भिडियोमा छिटै भेटौँला. धन्यवाद.